म त नेपाल आउँछु भन्ने आशै मारेको, तर अहिले अब भाग्यले साथ दियो, आफ्नो नेपालमा आइपुग्यौँ बाँचेर। एउटा जेल हो, मान्छेको रूपमा राखेन हामीलाई। एउटा जनावर हुन्छ नि, एउटा कुकुरलाई पनि त्यो ठाउँमा राख्यो भने पागल हुन्छ, मर्छ। बुवा आमा श्रीमती अनि छोराछोरीलाई धेरै धन कमाएर सुखले पाल्छु भनेर साउदी अरब गएका नेपालीहरू गल्ती नै नगरी 8 वर्ष जेल जीवन बिताएर आज नेपाल फर्किँदाको यो दृश्य। तपाईहरुले लिएर आएको केही पनि छैन? केही छैन, खाली हात आएको। खाली हात, एउटा आउटपासमा आएको। झोला सोला कपडाहरू केही छैन? यो जेलमा बस्दै लगाउने कपडाहरू हो? अनि त्यहाँ सोच आउँथ्यो कि अब जेलबाट ननिक्लिने भइयो, सायद जेलमै मरिन्छ, कसैको पनि मुख भेट्न पाउँदैन भन्ने सोच आउँथ्यो। त्यति सोच्दा सोच्दै आमा पनि बित्नुभयो, दाइ पनि बित्नुभयो। अहिले फ्यामिलीमा अब एउटा बुवा हुनुहुन्छ। सर आफ्नो दिदी बहिनीलाई सम्म नछोड्ने त्यहाँको मान्छे त्यस्तो, आफ्नै दिदी बहिनीहरूलाई पेट बोकाएर जेलमा आएको, त्यस्तो गन्दा त्यहाँको संसार छ। 8 वर्ष जेल जीवन बिताएर फर्किँदा जन्म दिने आमाको निधन भइसकेछ, बाबु सरहका दाजुको निधन भइसकेछ। सानो काखको छोरा छोडेर गएको अहिले त ठुलो भइसक्यो होला भन्दा कसको मन नरोला। सबै अनि आफ्नो फ्यामिलीको पुरै फेस नै बिर्सियो अहिले। फ्यामिलीहरूले पनि बिर्सिसक्यो अहिले त 10 वर्षमा। कुनै थाहा नै छैन छोरा कस्तो छ, बुढी कस्तो छ, बुवा कस्तो हुनुहुन्छ, कुनै थाहा नै छैन, कुनै अनुभव नै छैन। झन्डै नेपाली 2 करोड तिरेर मात्रै नेपाल फर्कन पाइने भएपछि अब त नेपाल फर्किएला भन्ने लागेकै थिएन। किनकि सानोतिनो बजेट थिएन। 2 करोड हो नेपालको भन्ने हिसाब गऱ्यो भने अब 2 करोड मैले कहाँबाट ल्याउने, कसरी दिने? घरमा फोन गर्दा आमा बाउ रोइराख्ने, के भनेर सम्झाउने दिल्ली, भोलि आउँछु पर्सि आउँछु, त्यही कुरा सधैँ। नमस्कार दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। निर्दोष छु भन्दै पनि साउदी अरबमा 8 वर्ष जेल जीवन बिताएर सिर्फ हातमा पासपोर्ट र जेलमा बस्दा लगाउने सेता लुगा लगाएर नेपाल फर्किएका यी नेपालीहरूसँग आज मैले भिडियो तयार पारेको छु। भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। Contact 015970222. For more details, visit www.websurfer.com.mp. दर्शकबिन, तपाईँले हाइलाइटहरूबाट पनि थाहा पाइसक्नु भएको छ। आफ्नो परिवारलाई सुख दिन्छु, धेरै धन सम्पत्ति कमाउला भनेर परदेश गएका नेपाली दाजुभाइहरू 10 वर्षसम्म निर्दोष भइकन पनि एउटा जेलमा थुनिनु पर्दाको पीडा कति हुन्छ भन्ने कुरा आजको भिडियोमा तपाईँहरूलाई मैले देखाउँदैछु। भर्खरै मात्र एयरपोर्टबाट झरिसक्नु भएको छ। धेरैजना हुनुहुन्छ उहाँहरूसँग आउने जेलमा बसेर धेरै समयसम्म दुःख कष्ट सहेर फर्किनु भएको नेपाली दाजुभाइहरू हुनुहुन्छ। अहिले मैले 2 जनालाई चाहिँ क्यामेरामा देखाउँदैछु। भिडियो निकै स्पेसल बन्दैछ, त्यसैले पनि अन्तिमसम्म हेर्नुहोला। नमस्कार तपाईँहरू दुवैजनालाई। हजुरको परिचय राखिदिनु त। मेरो नाम गणेश ओली। गणेश ओली। तपाईँको? रमेश कुमार गुरुङ। रमेश कुमार गुरुङ। कहाँ नि तपाईँको घर? मेरो घर रोल्पा। रोल्पा। तपाईँको? मेरो पनि घर रोल्पा नै हो। रोल्पा नै हो। कहिले जानुभएको थियो साउदी अरबमा? 2011 डिसेम्बर। 2011 डिसेम्बरमा जानुभएको थियो। अहिले 21, झन्डै 8-10 वर्ष परदेश पहिले नै भनौँ। हजुर 10 वर्ष पहिले। 10 वर्ष पहिले के सपना बुनेर जानुभएको थियो साउदी अरबमा? हजुर धेरै पैसा कमाउला, आमा बाउलाई सुख दिउँला, अनि यहाँ बालबच्चालाई राम्रो बढाउँला, पढाउँला भनेर अब सपना देखेर गएको थियो। धेरै दुःख पाइयो, विदेशमा धेरै दुःख हुँदो रहेछ। यहाँबाट नेपालबाट गएको कति समयमा चाहिँ तपाईँ जेलमा पर्नुभयो त? 2 वर्षपछि। 2 वर्षपछि जेलमा पर्नुभयो। के कारण थियो? अलिकति तपाईँहरूको सुरुवातदेखि बाट अलिकति थोरै बताइदिनु न। खास त्यस्तो कारण पनि केही होइन। हामी अब लेबर जस्तो काम गर्ने मान्छे, अब गाडी लोड गर्ने अनलोड गर्ने। अब एक दिन ड्राइभर आयो है, गाडी लोड गर्ने भने हामीले सामान लोड गरिदियो। अब खै अब फतुरा छ कि छैन, पेपरहरू छ कि छैन हामीलाई थाहा पनि भएन। केही महिनापछि त्यो काउन्टिङ हुँदा अब सामान कम भयो भनेर, अब सामान कहाँ लोड भयो, कसरी लोड भयो भन्दा अब हामीले सामान लोड गरेको त हामीले त भन्नुपर्ने त हो
हामीले लोड गरेको भन्दा अब कम्पनीले समय हामीलाई जेल हालिदियो, बस त्यही नै हो। कसैले सामान लैदिन पर्ने थियो, तपाईँले बोकेर लिएर जानुभयो? त्यो चाहिँ हाम्रो काम होइन, ड्राइभरको काम हो। हामीले सिर्फ लोड गर्ने मात्रै काम हाम्रो, गाडी लोड गर्ने अनलोड गर्ने त्यो मात्रै काम हाम्रो। त्यो भित्र के थियो भन्ने कुरा तपाईँलाई थाहा थिएन? नै थाहा थिएन। थाहा त थियो, मेडिसिन हो भन्ने त थाहा थियो, तर कुन ठाउँमा युज हुने हो त्यो थाहा थिएन हामीलाई। अनि त्यसपछि तपाईँलाई के भनेर थुनियो त? तिमीहरूले नै यो सामान लगेर बेचेको भनेर हामीलाई जेल हाल्यो। के रहेछ खास त्यसभित्र चाहिँ? खास दबाई नै रहेछ, मेडिकलमै युज हुने दबाई रहेछ। हामीलाई त थाहा भएन त्यति है, हुन त मेडिकल स्टोर नै हो, त्यति अब सामानहरू हामीलाई त्यति थाहा पनि हुँदैन। अब पहिला गएको मान्छे अब बोल्न पनि आउँदैन है, अब बोल्न नआएपछि अब के लेख्यो के गर्यो, अब पेपरमा बसम लगाउने भन्यो, बसम गरेर जेल हाल्थ्यो। अनि तपाईँको घरमा चाहिँ को हुनुहुन्छ अहिले? मेरो घरमा बाबा आमा हुनुहुन्छ, दाइ चाहिँ परदेशमै हुनुहुन्छ, भाउजू हुनुहुन्छ, दाइको छोराछोरी हुनुहुन्छ। कति वर्षको उमेरमा जानुभएको थियो साउदी अरबमा चाहिँ? 19 वर्षको उमेरमा। 19 वर्षको उमेरमा। अहिले कति वर्ष हुनुभयो तपाईँ? अहिले भए 28 वर्ष। 28 वर्ष हुनुभयो। 10 वर्षसम्म जेलमा, अर्काको देशमा जेलभित्र बस्दाखेरि नेपाली त त्यति बोल्नु भएन होला नि त? नेपाली कहाँ बोल्नु सर, नेपाली भन्ने कहीँ छासछुस 1-2टा मिल्ने, नेपाली भेट्नलाई त सपना एउटा खुसी जस्तो लाग्ने, नेपाली नपाइने त्यही हिन्दी भाषा बोल्ने या त अरबी बोल्ने, नेपालीहरू नपाउने। बिर्सिसक्यो अहिले 10 वर्षमा, नेपाली बोल्न नै अप्ठ्यारो लाग्छ। नेपाली भाषा बोल्नै अप्ठ्यारो लाग्छ, बिर्सिनु भयो? बिर्सिसक्यो, नेपाली भाषा साफ बोल्न पनि अप्ठ्यारो लाग्छ। के गर्ने, दुःख पाइयो, धेरै दुःख पाइयो। त्यहाँको सरकार, त्यहाँको जज भनौँ न, त्यहाँको कानुन एकदम गन्दा रहेछ। पहिला यहाँबाट जानुभन्दा पहिला अब जतिलाई हामीले जानकारी जोबाट जानकारी लियौँ, सबैले साउदी राम्रो छ यो त्यो भने है। जब गएर हकीकत रूपमा हेर्दा साउदी एकदम नराम्रो देश। हामी जस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै दुःख पाछन् साउदीमा। हजुर, अब त्यहाँ खानापिना बस्न व्यवस्था लास गाह्रो। म त नेपाल आउँछु भन्ने आशै मारेको, तर अहिले अब भाग्यले साथ दियो, आफ्नो नेपालमा आइपुग्यौँ बाँचेर, त्यही नै ठुलो कुरा हो। परिवारको सम्झना आउँथ्यो होला नि, कतिको सम्झिनुहुन्थ्यो? धेरै, एकदम धेरै। घरमा फोन गर्दा आमा बाउ रोइराख्ने, के भनेर सम्झाउने, दिल्ली भोलि आउँछु पर्सि आउँछु, त्यही कुरा सधैँ। घरबाट पनि, घर फ्यामिली दिक्कै। त्यसैमा पनि कहाँ एकजना साथीले अब उनीहरूको त झन् कसासको नै केसो भनेर फोन गरिदिएछन्। अब गाउँका सिधा सादा मान्छे आमा बाउ झन्न उस्तै अब मनहरू मुटुहरू सानो हुन्थ्यो भने त हार्ट एट्याक भएर नै मर्थे होलान् है। कति दोधारमा परे, कत्रो आशा छ छोराछोरीहरूलाई देख्न। अब सबैले सोच्ने कुरो आफ्नै छोराछोरी होइन, आमा बाउको अगाडि जति ठुलो भए पनि सानै हुन्छ नि, हो कि होइन? अब आफ्नो छोराछोरी जेलमा पर्दा कस्तो अनुभव भयो होला र कसरी सहिसक्नु भएको होला। अब उहाँको उदाइको त झन् घरमा आमा पनि बित्नुभयो। 10 वर्षको बिचमा? हजुर, तर 10 वर्षको बिचमा आमा बित्नुभयो। केही दिन पहिला हप्ता दिन नै भएको छैन दाइ बित्नुभयो। कत्रो मन दुखेको होला र कस्तो भएको होला। म अहिले आफ्नै नेपालमा आएर सोच्दा बसेको छु, तर मलाई अझै विश्वास लागेको छैन म आफ्नो नेपालमा छु भनेर। यस्तो यो मन तडपिन्छ र कस्तो फिलिङ र कस्तो अन्दाज एहसास हुन्छ है, अचम्म लाग्छ। त्यहाँभित्र तपाईँहरूलाई फोन गर्न घर परिवारमा दिन्थ्यो नेपाल फोन गर्न? फोन त दिने, अब त्यत्रो मान्छेमा तपाईँको 8-10 घन्टा फोन छोडिदिने, त्यसमा पनि मिनटको हिसाबमा, मन परेर कुरा गर्न नपाएने। कहिलेकाहीँ आमा बाउको अब घरमा खबर दिउँ भनेर अब फोन गर्न खोज्दा कहिले आमा पनि नमिल्ने, कहिले फोन नउठ्ने। समस्या नि सर, जेल हो, एउटा जेल हो। मान्छेको रूपमा राखेन हामीलाई, एउटा जनावर हुन्छ नि, एउटा कुकुरलाई पनि त्यो ठाउँमा राख्यो भने पागल हुन्छ, मर्छ। हामी त मान्छे हो, तर यसरी सही हो है, जे हुनु भयो। अब गएको कुराहरू गयो, तर दुःख धेरै पाइयो सर। र हामी के हुन्थ्यो त्यहाँ, अलिकति त्यो जेलभित्रको अनुभव थोरै सेयर गर्नु न। त्यहाँ तपाईँलाई कसरी राखिन्थ्यो, कस्ता खाना खुवाइन्थ्यो, अलिकति त्यो भित्रको बारेमा? त्यहाँ भनेको तपाईँको एउटा देशको मान्छे छैन, 25 देशको भन्दा बढी मान्छे छन्। हरेक देशका मान्छे छन्, हरेक किसिमका हरेक केसका मान्छे छन् होइन। अब त्यहाँ खाना चाहिँ तपाईँको कस्तो भने, बिहान एउटा रोटी अनि त्यो नुनै नभएको जुन तपाईँहरूलाई यहाँ हामीहरू यो गाई बाख्रालाई बनाइदिन्छ नि खाना, त्यस्तै खाना। अब जबरजस्ती बाँच्नलाई खानै पर्यो, हो कि होइन? अनि त्यसपछि दिनमा अलिकति भात, त्यसमा अलिकति सब्जी, त्यो पनि कस्तो सब्जी भन्नु, अब
तपाईँहरूलाई थाहै होला जेलको खाना अब थाहा भन्नाले नदेखेको मान्छेलाई के थाहा मलाई थाहा छ होइन जस्तै कि अब त्यो खाना एउटा मान्छेको रूपमा मान्छेले हकीकतमा खाँदैन त्यस्तो खाना हो कि होइन तर जबरजस्ती बाँच्नु पर्यो खानु पर्यो खानापिना त्यस्तै अब आएर पुलिसहरू चेक गर्ने सुतेको बेला उठाउने बाहिर निकाल्ने उस्तै पऱ्यो भने कुट्ने धम्काउने अलिकति इज्जत भन्ने थोरै पनि नगर्ने अलिकति पनि नगर्ने त्यस्तो छ त्यहाँको कानुन त्यहाँको संसार आफ्नो दिदी बहिनीलाई सम्म नछोड्ने त्यहाँको मान्छे त्यस्तो आफ्नै दिदी बहिनीहरूलाई पेट बोकाएर जेलमा आएको त्यस्तो गन्दा त्यहाँको संसार छ हेर्नुहोस् अब मुस्लिम हो भन्छ यो भन्छ त्यो भन्छ होइन दया गर्नुपर्छ माया गर्नुपर्छ यो गर्न पाप त्यो गर्न पाप भन्छ हरेक कुरामा तर छैन उनीहरूमा मानव दया धर्म छैन। उतापट्टि दाइ तपाईँको परिवारमा को हुनुहुन्छ अहिले? मेरो परिवारमा अहिले बुवा हुनुहुन्छ, मेरो वाइफ छ, एउटा छोरा छ। पहिले आमा बित्नुभयो, दाइ पनि बित्नुभयो है यही 10 वर्षको बिचमा। अब आमा पनि अब छोरा आउँछ भन्दै अब पर्खाइमा बस्नुभयो आखिरमा अब छोराको मुख भेट्न नपाएर पनि अब मर्नुभयो है। अब केही हप्ता पहिले दाइ पनि मर्नुभयो। अब दाइको पनि अब दाइसँग पनि भेट भएन, तकरिबन 15 वर्षभन्दा पहिलेदेखि नै भेट भएको थिएन दाइसँग पनि। अहिले त आमासँग भेट्नु भएको पनि 10 वर्षपछि नै अब आमा पनि बित्नुभयो। अहिले छोरा छ, मेरो वाइफ छ अनि मेरो बुवा हुनुहुन्छ। छोरा कति वर्षको भयो अहिले? छोरा अहिले मेरो छोरा 12 वर्षको भयो। म जाँदा सानो 1.5 वर्षको बच्चा छोडेर गएको हो है। मेरो अहिले 12 वर्षको भयो छोरा। अहिले कत्रो भए कस्तो भए केही थाहा छैन? सर कुनै पनि थाहा छैन। त्यो त छोराको अनुहार पनि बिर्सियो अनि सबै अनि आफ्नो फ्यामिलीको पुरै फेस नै बिर्सियो। अहिले फ्यामिलीहरूले पनि बिर्सिसक्यो अहिले त 10 वर्षमा। कुनै थाहा नै छैन छोरा कस्तो छ, बुढी कस्तो छ, बुवा कस्तो हुनुहुन्छ, कुनै थाहा नै छैन, कुनै अनुभव नै छैन। छोरालाई देख्न मन त आत्या होला नि दाइको? मन आत्तिराखेको छ, के गर्ने अब यहाँ अब जेठानहरू हुनुहुन्छ, अब आफ्नो मान्छेहरू सबैले सहयोग गर्नुभएको छ हामीहरूलाई, त्यसको लागि म धेरै खुसी छु। हजुरहरूले हामी दुःखीहरूलाई यत्रो सहयोग गर्नुभएको छ। जति पनि दाजुभाइहरू हुनुहुन्छ हामीलाई सहयोग गर्ने उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो लागि यति दुःख गर्नुभएको छ, यति कष्ट गर्नुभएको छ। हाम्रो अनि तपाईँ कहिलेकाहीँ फोनमा बोल्ने घर परिवारसित त्यस्तो हुन्थ्यो कि हुन्थेन तपाईँको? कुरा गरिन्थ्यो। फोन अब जेलको फोन हो, अब 5 मिनट 6 मिनट अब कुरा गर्न पाउने, अब सबै फ्यामिलीहरूसँग कुरा गर्न। कति समयमा फोन गर्न पाइन्थ्यो? फोन गर्न तपाईँको अब 2 दिन 3 दिन 4 दिनमा पनि फोन गर्न पाउने, तर कार्डहरूको एकदमै गाह्रो हुने है। अब पैसा पनि नहुने, एक त जेल हो, अब कमाउने ठाउँ होइन, जेलमा बसेको मान्छे अब पैसा नहुने, अब जतिखेर पनि फोन गर भन्ने नहुने, अब कार्ड हुँदैन, पैसा हुँदैन आफूसँग। अब त्यस्तो अवस्थामा अब धेरै गाह्रो हुन्छ सम्पर्क गर्न पनि। अब बाहिर कोही साथीभाइहरू हुँदैन, बाहिरबाट कार्ड लिउँ भने अब बाहिर भए पनि साथीभाइहरू अब सधैँ माग्ने कुरा पनि हुँदैन, आफैलाई पनि लाज लाग्छ है। कमाउनु गएको मान्छे म आफै जेल बसेको छु र बाहिर दुःख गरेको यो सौदीको तातो घाम खाएर कमाएको पैसाले मैले साथीहरूलाई कार्ड देऊ, मैले फोन गर्छु घरमा भन्ने कुरा पनि आउँदैन मलाई थाहा छ, किनकि दुःख कस्तो हुन्छ भन्ने है। अब के गर्ने, अब दुःख काटियो। 8 वर्ष 3 महिना जेल बसियो है। पुरै सौदीमा 10 वर्ष भयो। धेरै दुःख पाइयो विदेशमा। अब सकेसम्म सबै दाजुभाइहरूले अब विदेशभन्दा अब नसोच्दा पनि हुन्छ सायद सकेसम्म अब आफ्नो नेपालमै दुःख गरेर होइन, जे जस्तो भए पनि सुक्खा रोटी खाएर भए पनि आफ्नो नेपालमै जिँदा राम्रो हुन्छ भन्ने कुरा मेरो हो। तपाईँहरू दुवैजना पहिलोपटक हो परदेश गएको? हजुर, पहिलोपटक परदेश जाने बित्तिकै जेलमा पर्नुभयो। यो बिचमा तपाईँको आमा, जन्म दिने आमा जसले तपाईँलाई संसार देखाउनु भयो, उहाँ नै रहनु भएन छ। छोराको प्रतीक्षामा हुनुहुन्थ्यो होला, छोरा फर्केर आउला, अनुहार हेरौँला भन्ने लाग्थ्यो होला। आमासित बेला बेलामा कुरा हुन्थ्यो होला नि, के भन्नुहुन्थ्यो आमाले चाहिँ? हजुर, कुरा हुन्थ्यो। आमाले सधैँ रुनुहुन्थ्यो, कहिले आउँछ छोरा भनेर भन्नुहुन्थ्यो। तर मेरो कुनै आशा नै थिएन सायद म जेलबाट छुट्छु भन्ने है। अहिले सायद भगवान्को कृपाले होला, सायद अहिले एउटा बुवा हुनुहुन्छ, छोरा छ, सायद उहाँहरूको मुख देख्न भनेर होला सायद अहिले म आफ्नो नेपालमा छु। खास मलाई सम्भव नै लाग्दैन थियो, अनि म जेलबाट निक्लिन्छु भन्ने मलाई कुनै विश्वास थिएन, किनकि सान्तिनो बजेट थिएन। 2 करोड हो नेपालको भन्ने हिसाब गऱ्यो भने अब 2 करोड मैले कहाँबाट ल्याउने, कसरी दिने? अब जुट्याउने ठाउँ छैन कतै। आफ्नो एउटा सान्तिनो घर छ, माटोको घर, त्यो पनि अब हाम्रो नेपालको अब गाउँघरतिरको जग्गा जमिन हो। त्यो बेचौँ भने अब 10-15 हजार पनि आउँदैन
सौदीको हिसाब गरेर भने अनि त्यही सोचाइमा अब कसरी दिने, अब यो पैसा दिएन भने त जेलबाट पनि निक्लिन सकिँदैन। अनि त्यहाँ सोच आउँथ्यो कि अब जेलबाट ननिक्लिने भइयो, सायद जेलमै मरिन्छ, कसैको पनि मुख भेट्न पाउँदैन भन्ने सोच आउँथ्यो। त्यति सोच्दा सोच्दै आमा पनि बित्नुभयो, दाइ पनि बित्नुभयो। अहिले फ्यामिलीमा अब एउटा बुवा हुनुहुन्छ, अब छोरा छ, बुढी छ। अब उनीहरूकै मुख भेट्न पाएँ मैले, एकदमै खुसी लागिरहेछ। दाइ पनि बित्नु भएछ। दाइ चाहिँ के कारणले बित्नु भएछ? दाइ इन्डियामा दुर्घटनामा परेर मर्नुभयो, सायद पहिरो आएछ। खास मलाई त्यति कुरा थाहा थिएन, मैले 4 दिनपछि मात्र थाहा पाएको। इन्डियामा अब आने जाने गर्ने मान्छे हो, अब खै त्यति थाहा भएन के कारण हो, कसरी भयो। त्यति मजदुर काम गर्ने मान्छे दाइ पनि, अब फ्यामिली लगेर उता अब मजदुर काम गर्ने, घरमा अब गरिब मान्छेहरू हजुर, अब के गर्ने, अब आफूलाई खानलाई पनि अब दुःख गर्नै पर्छ है। दुःख गर्न अब गएको बेलामा अब यस्तो अप्ठ्यारो परिस्थितिहरू आइदिन्छ, अब गरिबहरूलाई अब कतै गए पनि सुख नहुँदो रहेछ भनौँ न। जुन तपाईँहरू जे कुरामा फसिनु भयो, तपाईँहरू चाहिँ जेलमा पर्नुभयो, त्यो मध्येमा कतिजना चाहिँ नेपाली हुनुहुन्थ्यो तपाईँहरू? खास हामी नेपाली 11 जना नेपालीहरू थियो हजुर। 11 जना सबैजना जेलमा पर्नुभयो? होइन, हामी 2 जना मात्रै हो। हामी केसमा चाहिँ हामी केसमा परेको 2 जना मात्रै हो, तर काम गर्ने त्यो कम्पनीमा हामी 11 जना नेपालीहरू थियो, तर हामी 2 जनालाई मात्रै आरोप लगाएको हो। किनकि स्टोर अलग अलग स्टोरहरू थियो, जुन स्टोरमा हामी काम गर्थ्यौँ त्यो स्टोरमा सामान हरायो भनेर, यति सामान कम भयो भनेर हामीलाई जेल हालेको। सामान कम भयो भनेर तपाईँहरूलाई जेल हालियो? निर्दोष हुनुहुन्छ तपाईँहरू पूर्ण रूपमा? हजुर, हामी निर्दोष नै हो। निर्दोष हुँदाहुँदै पनि अर्काको देशमा 10 वर्ष एउटा कोठाभित्र थुनिएर जेलमा बसेर नेपाल फर्किनु भयो। के सम्झिनु भयो त? नेपालमा ठ्याप्प प्लेनबाट झर्ने बित्तिकै कस्तो फिल गर्नुभएको थियो त? सायद दाइ त्यस्तो त विश्वास नै लाग्दैन अझै पनि म नेपालमा झरेँ भनेर। अहिलेसम्म नि 2 दिन भयो है, अझै पनि विश्वास लाग्दैन कि म नेपालमा छु भनेर। यत्रो वर्ष जेल बसियो, म सायद सोच्थेँ कहिलेकाहीँ सायद कहिले पनि अब नेपाल फुकिँदैन, नेपाल देखिँदैन भन्ने सोचिन्थ्यो। अझै पनि विश्वास लागेको छैन कि म नेपालमा छु भनेर। त्यति पनि अब पछि पानी पर्दा सायद हुनसक्छ, तर अहिलेसम्म मलाई विश्वास लागेको छैन कि म नेपालमा छु भनेर। 10 वर्षदेखि जेलमा थुनिएको मान्छे अहिले अचानक आफ्नो जन्मभूमिमा फर्किँदाखेरि विश्वास लाग्ने कुरा पनि भएन। तपाईँको श्रीमतीसँग कुरा हुन्थ्यो होला, घर परिवारसित कुरा हुन्थ्यो होला, म फर्केर आउँछु अथवा आउँदिनँ, कस्ता कुराहरू हुन्थे तपाईँहरू बिच? कुरा हुन्थ्यो, मैले भन्ने गर्थेँ सधैँ छिटै आउँछु, म छिटै आउँछु। अब त्यो कुरा पनि गर्न सकिँदैन कि सायद म कहिले पनि जेलबाट ननिक्लिन सक्छु भनेर। अब घर फ्यामिलीको अब मन दुखाउन मैले चाहन्नथेँ। मैले भन्ने गर्थेँ सायद 1 महिना 2 महिनामा सायद म आउँछु, छिटै आउँछु भन्दै यत्रो 8 वर्ष बित्यो। बिताइयो दुःख जस्तो भए पनि, दुःख सुख जे जति पाए पनि 8 वर्ष जेल कटाइयो। अहिले बाँचेर आफ्नो नेपालमा आइयो, त्यही खुसी लागिरहेछ है। हाम्रो नेपाली दाजुभाइहरू जति पनि हुनुहुन्छ हामीलाई सहयोग गर्नुभएको छ है। उहाँहरूले हाम्रो लागि धेरै ठुलो दुःख गर्नुभएको छ, धेरै कष्ट भोग्नुभएको छ। त्यही ठुलो लागेको छ, मलाई धेरै खुसी लागेको छ। तपाईँलाई अहिले नेपाल फर्केर आउनुभयो, अर्काको देशमा जेलमा बसेर 10 वर्ष 8 वर्ष जेलमा बसेर फर्किँदाखेरि अहिलेको यो जीवन नयाँ जीवन जस्तो लाग्छ तपाईँलाई? हजुर सर, किन नलाग्नु, नयाँ जीवन जस्तो लाग्छ। तर एकदम खुसी हुनाले नि आफ्नो नेपाल आएर खुसी हुनाले नि म त ह्याङै जस्तो भएको। त्यहाँ एयरपोर्टमा त झन् ढल्न लागेको। म त 3 दिनको निन्द्रा नगरेको, खानापिना नखाएको, यस्तो बेहाल हालत खराबमा हालेर छोडिदिए यिनीहरूले है। खाना पनि पाइएन, 1 सुको पैसा छैन, यस्तो खराब हालतमा पठाए, यस्तै हालतमा पठाए उनीहरू। जेलकै ड्रेस हो यो तपाईँहरूले लगाएको? हजुर, जेलकै कपडा हो, यो जेलकै चप्पल हो, यो जेलकै कपडा हो। यो यस्तै हालतमा हामीहरू आयो। उहाँबाट आउँदाखेरि तपाईँलाई बिचमा कपडा फेर्ने केर्ने केही भएन? केही भएन, एउटा पानीसम्म हजुर। यो नेपालमा लास्ट कुवेतबाट आउँदाखेरि चाहिँ एउटा पानी कताबाट दिए, त्यही पानी खाएर बाँचेर आएको। फेसहरू यस्तो खतम, दिमाग काम गर्नै छोड्यो, निन्द्रा गरेकै छैन। नेपालमा हेर्दा नेपाल त आइपुग्यो, आफैलाई विश्वास लागेन यो नेपालको एयरपोर्ट हो भनेर। ठिक छ, बिस्तारै आफ्नै दाजुभाइ नेपाली दिदीबहिनीलाई देख्दै आफ्नो नेपालको संसार हरियाली, आफ्नो काठमाडौँ नेपाल देख्दा अहिले हल्का अनुभव भएको छ कि म आफ्नो ठाउँमा आएर आफ्नो देशमा आएँ, केही भोलि गएर केही गर्न सक्छु भन्ने आशा अहिले
मनमा आएको छ। नत्र पहिला त सबै सपना चकनाचुर र यहाँ आउन मन मरिसकेको थियो, यानि कि विश्वास थिएन, नेपाल फर्किन्छु भन्ने लागेको थियो। विश्वास थिएन। उनीहरूको जुन हिसाबले पैसा मागेका थिए र जुन तरिकाले केस बनाएका थिए, हामी माथि केस बनाएर हाले र नेपालको 2.5 करोडभन्दा बढी पैसा मागेका थिए र कुनै पनि पुलिस आउँदा सोद्धाखेरि त्यहाँको कुनै एउटा पुलिसहरूलाई कहिले हामी जाने के हो हाम्रो बारेमा केसको बारेमा सोद्धा पनि उसले सिधै भन्ने के अब तैँले पैसा तिर्नु छ होइन, अरू बारेमा चाहिँ हामीलाई कम्प्लेन गर, फोन गर, पैसा तिर्ने यदि के छ भने कि तँलाई त्यो जुन व्यक्तिले पैसा चाहन्छ तँबाट उसले माफ गर्नु पर्यो कि तैँले पैसा भर्नु पर्यो, त्यसरी नै जान्छ, छैन भने अर्कोचोटि काल नगर भन्ने। कति पैसा मागिएको थियो तपाईँ छुट्नको लागि? तँलाई छोडिदिन्छु यति पैसा लिए भनेर चाहिँ कति पैसाको माग गरिएको थियो? साउदीको 5,96,000। नेपालमा कति हुन्छ त्यो पैसा? नेपालमा त त्यति हिसाब त लगाएन, यसो एक दिन हिसाब गर्दा 2 करोडभन्दा बढी नै हुन्छ सर। 2 करोड वरिपरिको पैसा तपाईँहरूबाट मागियो। त्यति बहुमूल्य थियो त्यो सामान हराएको, तपाईँको हातबाट हराएको कुराहरू रहेछ? सामान बहुमूल्य थिएन सर, तर त्यसमा चाहिँ सामान धेरै थियो, त्यो भएको कारणले बहुमूल्य भयो र हामीले पनि कोर्ट चल्यो, हाम्रो कोर्ट चल्दा पेपरमा पनि लेखेर दियौँ एउटा पेपर त्यहाँको जजलाई। अब हामीले त्यहाँबाट चोरेको होइन, कुनै क्यास पैसा पनि होइन, ताकि एउटा मान्छेले हातमा उठाएर हिँड्न सक्छ होइन। त्यत्रो सामानको त्यत्रो पैसा, सामान कम्तीमा पनि 1 गाडी 2 गाडी होला, कुनै ढोका तोडिएको छैन, कुनै हाम्रो प्रुफ छैन, हामीले मानेको पनि छैन, कुनै क्यामेरा छैन। तैपनि उनीहरूले त्यहाँको अब आफ्नो धर्मको हिसाबमा कसम उठाउनु नै ठुलो मान्दा रहेछन्। त्यहाँको लास्टमा चाहिँ जजले चाहिँ म यिनीहरूलाई नेपाल पठाउँछु, यिनीहरूसँग कुनै प्रुफ छैन भनेर चाहिँ हामीलाई भन्दाखेरि लास्टमा त्यहाँको कम्पनीको जुन मान्छे आएर म कसम उठाउन चाहन्छु भन्यो 81। अनि उसले कसम उठायो, कुरान उनीहरूको त्यो कुरान हुँदो रहेछ आफ्नो धर्मको, जस्तै हाम्रो गीता शास्त्र के छ त्यो हिसाबमा उनीहरूले कसम उठाएपछि त्यत्तिकै नै जजले तिमीहरू पैसा दिन्छौ भन्यो। हामीले त तँलाई पहिल्यैदेखि भनिसके तपाईँलाई होइन, हामीले दिन पनि सक्दैन, गरेको पनि होइन। जिन्दगीमा मैले नेपालको 5 लाख रुपियाँ हातमा खेलाएको छैन भने 5 लाख रियाल त मैले पक्कै पनि कल्पना कुरा भएन। उसले चाहिँ अब त्यत्तिकैमा ल तिमीहरूलाई अर्कोचोटि कोर्ट बोलाइन्छ यत्तिकै भन्यो, अनि त्यहाँदेखि अर्कै जेलमा ट्रान्सफर गर्यो। जेल पनि एउटा होइन हजुर, कति जेल, साउदीको एउटा जेल सुरुमा, त्यहाँपछि अन्त चेन्ज गर्यो, त्यहाँपछि फेरि चेन्ज गर्यो, अहिले चेन्ज गर्यो, लास्टमा 4-5 जेलमा घुमाइ गर्यो। अब सानो खै यत्रो केही नगरेको मान्छेहरूलाई कति केसमा छन्। कोही पेप्सी एउटा बकाला दोकानबाट उठाएर पेप्सी पिएकोलाई पनि जेलै हालेको छ, अब कुनै एक सानोतिनो कुरामा जेलै हालेको छ। अब त्यहाँको एउटा केटी मान्छेले कुनै पनि केटा मान्छेलाई यसले जबरजस्ती गर्यो या कुनै पनि बारेमा भन्यो भने कुनै प्रुफै नदेख्ने हो, सिधै जेलमा ठोकिदिने हो। त्यस्तो त्यो भएको कारणले नराम्रो तरिकाले फसायो। अब के गर्ने, दुःख पाइयो, परदेश हो। अब मलाई अहिले म बोलिरहेको छु, यो हाम्रो नेपाली दाजुभाइ दिदी पनि जो पनि हुनुहुन्छ नेपालमा रहने, मलाई देख्ने र मेरो कुरा हाम्रो कुरा सुन्नेहरूले चाहिँ केही कुरा सम्झिनु पनि हुन्छ र दिमागमा राख्नु राम्रो हो, किनकि हामी भनेको हकीकत वास्तवमै दुःख पाएर 8 वर्षपछि आएका छौँ र त्यस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि गएर अन्जानमा दुःख नपाउन् हामीहरू जस्तै। जस्तो अब त्यहाँ नेपाली दूतावास, अब केही सङ्घ संस्थाहरू होला, नेपालीलाई अप्ठ्यारो पर्यो भने सपोर्ट गर्ने, त्यस्तो केही सङ्घ संस्थाले तपाईँहरूलाई केही सपोर्ट गरेन? दूतावास यताउता कतैबाट छ, तर लास्टमा आएर 5 वर्षपछि मैले यति खोजेँ, नेपाली एम्बेसीको नम्बर हेर्नुहोस्, यति खोजेँ पाएन। यता फोन गरेँ कहिले त अब फोन उठाउने, नेपाली त बोल्ने, म कहाँ के हो भन्ने, पक्का मान्छेको नम्बर पनि नदिने। त्यहाँ त खास भन्दा हाम्रो सरकारको पनि गल्ती छ सर, एउटा हाम्रो नेपाल सरकारको पनि कमजोरी छ, हो कि होइन? कमजोरी हुना कारणले नै नेपाली जनताहरू बाहिर कति, हरेक देशमा नेपाली भएको कुनै देशै छैन नभएको, हरेक देशमा नेपाली छन्। अब मेन कुरा चाहिँ कस्तो सिस्टम बनाउनु पर्ने हो भन्दा हाम्रो नेपाल सरकारले, नेपाली एम्बेसीले कुनै पनि देशमा नेपाली नागरिक जेलमा छ भने पर्नु बित्तिकै नेपाली एम्बेसी कहाँ हो कि होइन, नेपाली एम्बेसी कहाँ कन्ट्याक्ट हुनुपर्ने, त्यस्तो तरिका बनाउनु पर्ने। अब म जेल परेको 5 वर्षपछि बल्ल नेपाली एम्बेसी पुग्नु भयो। कहाँ हो तपाईँहरू भन्नुहुन्छ। अब के गर्नु, तपाईँहरूलाई धेरै खोजेको पाएन, पहिल्यै पाए भए तपाईँहरूको केस यति हुन्थेन, यहाँ हुन्थेन भन्दै हुनुहुन्छ। अब के गरौँ त, मेरो गल्ती होइन, तपाईँहरूको गल्ती होइन, कसको गल्ती भनौँ म? अब
तर लास्टमा नेपाली एम्बेसी आएर पनि एकजना सर पहिला हुनुहुन्थ्यो रेवती रतन, उहाँको नाम घर चाहिँ चितवन हो। उहाँले म निकाल्छु, यो गर्छु त्यो गर्छु धेरै हौसला पनि दिनुभयो। या गर्नुभयो गर्नु भएन, हाम्रो बारेमा पहल गर्नुभयो गर्नु भएन, मैले आँखाले देखेको त होइन कहिलेकाहीँ फोनमा कुरा हुन्थ्यो। पछि उहाँ जानुभयो, अर्को दे आउनुभयो अहिले भुवन सर भन्ने। भुवनले चाहिँ त्यस्तो म वायद कुरा गर्दिनँ भाइ, जो हुन्छ त्यो गर्छु, म पुरा रूपमा कोसिस गर्नेछु र कस्तो हुन्छ त्यो बारेमा म हेर्छु भनेर टाइम दिइराख्नुभयो। बिस्तारै उहाँले नेपाली एम्बेसीले लास्टमा गएर चाहिँ हेल्प पनि गर्नुभयो, काम पनि भयो। अहिले जुन हाम्रो सप्लायर्स कम्पनी थियो अर्को कम्पनी, जुन हामीले काम गर्ने अर्कै कम्पनी हो, जुन हाम्रो जिम्मेवारी लिने त्यहाँको मान्छे थियो, तिनीहरूले चाहिँ अब सल्लाह गरेर अहिले 4 लाख रियाल तिरेर हामी बल्ल निस्केर नेपाल आउन पायौँ। अहिले चाहिँ किन तपाईँ अब धेरै पैसा मागेको थियो, अहिले थोरै पैसा तिरेर भए नि निस्किनु भयो? हजुर, अहिले किनकि कोरोनाको टाइम पनि आयो, त एउटा दुनियाँमा कस्तो अचम्म लाग्दो चिज आयो, कसैले रोक्न पनि सक्दैन, भगवानको सेवा हो के होइन। अब त्यो भएको कारणले अरू कति देशहरूले कैदीहरूलाई फटाटै छोडिदिए। यस्तो रोग देखेर, यस्तो हैरान, यस्तो बेपत्ता देखेर धेरै देशले कैदीहरूलाई छोडे, तर साउदीले छोडेनन्। उनीहरूको जुन आफ्नो लोकल साउदी रिपब्लिकहरू छ, आफ्नो मान्छे छ, उनीहरूलाई हेल्प गर्छन् हैन। उनीहरूलाई अहिले त अलग्गै सेपरेट राखेका छन्। उनीहरूको जेल पनि यस्तो हाम्रो जस्तो होइन, भिआइपी अलि राम्रो जेल हो, खानापिना राम्रो। हाम्रो भनेको खत्तम। हेर्नुहोस् अहिले पुरा महिना म यस्तै फलाममा सुतेर आएको, यस्तै ठाउँमा एउटा कम्मल, त्यो पनि यस्तो गन्दा कम्मल के भन्ने, दिनरात नसुतेरै दिन जाने, यस्तो दुःख त्यो मलाई थाहा छ। जसले भोगेर आएको छ नि मलाई थाहा छ र भगवानलाई थाहा छ। र यो बाहिरी लाइफमा जो पनि अहिले बाँचिराख्नु भएको छ, तपाईँहरू सायद अरू मान्छेहरू जेल नदेख्नेहरू पनि, उहाँहरूलाई थाहा छैन कति दुःख पाइयो र के भइयो भन्ने कुरा। साउदीको सरकार त्यति गाह्रो छ र हाम्रो सरकारहरूको पनि अलिकति मिस्टेक छ सर। मेरो यसो सोचाइमा बुझाइमा र देखाइमा नेपाल सरकारको पनि कमजोरी छ। नेपालीहरू अब गल्ती नगरिकन निर्दोष भइकन पनि जेल परे भने नेपालबाट नेपाली दूतावास एम्बेसीले चाहिँ केही सपोर्ट हुँदैन? केही सपोर्ट गरेनन् सर। पछि मान्छेहरूले भन्दा यो हाम्रो गाउँको दाइहरूले फोन गर्दा दुनियाँदारी भइसकेपछि 5 वर्षपछि नेपाली एम्बेसी जानु पर्यो। 5 वर्षपछि 3 वर्ष लाग्यो। 3 वर्षपछि बल्ल उहाँहरूले हाम्रो काम चाहिँ निम्त्याएर अहिले पठाउनु भयो। अनि अहिले पछाडि चाहिँ कसरी ठ्याक्कै के कारणले कुरा मिल्यो थोरै तपाईँले भन्नु त? यो दुईटा के प्रोसेस चल्यो र कसरी कुरा मिलेर तपाईँहरू नेपालसम्म आउनुभयो? यो अब हाम्रो एम्बेसीको सरहरूले उता दुईटा कम्पनी बिच मिटिङ राख्नु भएछ है। अब यत्रो वर्ष भयो, अब यिनीहरू पैसा दिन सक्दैन। यदि उनीहरूले पैसा दिन सकेन भने जिन्दगीभरि जेलमा बस्ने कुरा त हुँदैन। कुनै न कुनै हल त गर्नु पर्यो दुईटा कम्पनीले। यसरी अब दुईटा कम्पनी बिच एम्बेसीको सरहरूले मिटिङ राखेर कुराकानी राख्दा एकचोटि होइन 20 चोटि 25 चोटि 30 चोटि कतिचोटि गर्नुभयो। कोसिस गर्दा बल्ल कम्पनीले मानेछ। 4 लाख दिन्छु भन्दा ल हुन्छ त भनेर अहिले 8 वर्षपछि उता 4 लाखमा मानेछ। अनि 4 लाख रियालमा मानेपछि अहिले बल्ल हामी नेपाल पुग्न सफल भएछौँ। त्यो 4 लाख पैसा त अब तपाईँहरू थिएन होला, कसरी म्यानेज भयो, कसरी तिर्नु भयो त पैसा? त्यो हाम्रो खाताबाट होइन सर। अब खै कम्पनीले तिर्यो होला, अब कसरी तिर्यो के गर्यो त्यो त हामीलाई थाहा छैन है। अब त्यो एम्बेसीको सरहरूलाई थाहा छ अब कसरी तिर्यो उसले के गर्यो है। अब हामीलाई खास हामी त अब भित्र अब एउटा कोठामा थुनिएको मान्छे हो, एउटा कोठामा हुल्लेको मान्छे। अब बाहिरको जिन्दगी कस्तो छ के छ कुनै थाहै नै छैन हामीलाई होइन। बाहिरको परिस्थिति कस्तो छ, बाहिरको मान्छेहरूले के गरिरहेछ, के चलिरहेछ हामीलाई कुनै पनि थाहा छैन। अब एउटा कोठामा हुल्लिएर बसेको मान्छे हो। अब एम्बेसीको सरहरूले अब कोसिस गर्दा अब कुरा अब सफल गर्न पुग्नुभयो, काम सफल गर्न पुग्नुभयो। त्यही नै खुसी लागेछ धेरै है। त्यहाँ त अब साउदीमा धेरै गर्मी हुन्छ भन्छन्, तपाईँहरूलाई बस्ने त्यो फ्यान एसी कसैको व्यवस्था थियो? एसीको व्यवस्था छ जेलहरूमा है। अब सधैँ बाहिर निक्लिन दिँदैन। अब सानो कोठा हुन्छ, माथिबाट जाली लगाएको हुन्छ। अब एउटा जेलमा 600-700 जना भएपछि अब एक ठाउँमा बस्ने ठाउँ पनि हुँदैन। सायद सियो राखौ भने सियो राख्ने ठाउँ पनि हुँदैन है। अब त्यस्तो ठाउँ पनि अब गाह्रो हुन्छ। अब कहिलेकाहीँ एसीहरूमा पनि अब खास त्यस्तो हातमा हुँदैन, उनीहरूको हातमा हुन्छ। कहिलेकाहीँ एसी नै बन्द हुन्छ, कहिले बिग्रिदिन्छ, कहिले अब उनीहरूले नै चिसो राखिदिन्छ है। अब सुत्न नै गाह्रो, बस्न नै गाह्रो। भन्नाले त्यहाँ एउटा पनि कुनै चिज राम्रो गरेन उनीहरूले हाम्रो लागि। जे पनि गर्यो सताउनलाई या त अथवा
यानि भलाइ र दया भन्ने उनीहरूले कहिल्यै सोचेन। उनीहरूको अगाडि हामीहरू त कुकुर बिरालो जस्तै हो। अनि तपाईँहरू कहिले चाहिँ साउदी अरबबाट चाहिँ नेपालको लागि प्रस्थान गर्नुभयो त? हामी 24 तारिकको है कुन महिना चलिरहेछ अहिले त्यो थाहा पनि छैन है। त्यो महिना पनि अब महिनाहरू के महिना चल्छ कुन महिना चल्छ त थाहा पनि हुँदैन। अब जेलमा बस्दा अब कहिले हेर्ने भए अब थाहा हुने कुन महिना चलिरहेछ कति गते चलिरहेछ भन्ने थाहा हुने। अब एमबिसीको सरहरूलाई फोन गर्दा अब ल 24 तारिकको टिकट फिक्स भएको छ भन्ने कुरा गर्नुभएको थियो है। अब त्यति मात्रै थाहा भएको, तर कुन महिना चलिरहेछ के छ भन्ने थाहा पनि छैन। अनि उहाँबाट सकुशल तरिकाले सहज तरिकाले आउनुभयो, उहाँबाट साउदी अरबबाट कसरी आउनुभयो? एकदमै गाह्रो भयो। 30-35 घन्टासम्म न खाना खाएको छ न सुतेको छ। यहीँ हाम्रो अब नेपालमा पुगेपछि पनि बिहान 7 बजेको पुगेको मान्छे 12 बजेसम्म यहीँ पनि राख्थ्यो। त्यत्रो अब दुःख पाएर आएको छ हेर्नु है। अब न खाना खाएको छ न सुतेको छ, धेरै गाह्रो भयो। पछि अब हाम्रो दाइहरू साथीभाइहरू जति हुनुहुन्छ उहाँहरूले पछिबाट कोसिस गर्दा अब त्यहाँको पुलिसहरूले पनि हामीलाई बाहिर छोडिदियो। न त त्यहीँ नै राखेको, हामीलाई एयरपोर्टभित्र पनि घुस्न दिएन, छिर्न दिएन, त्यहीँ बाहिर नै राखेको। र हामी कहाँ जाने के गर्ने, यदि भएन कुनै हल हुँदैन भने हामीलाई बाहिर छोडिदिनु भन्दा पनि बाहिर छोड्न मिल्दैन, भोलि हामीलाई गाह्रो हुन्छ भनेर भन्नुहुन्छ। खाना खाएको छैन, 35-36 घन्टा भयो खाना खाएको छैन, सुतेको पनि छैन। हामीलाई एकदम गाह्रो भइरहेछ हेर्नु, पागल जै भएको छ हामी। तपाईँ हाम्रो यस्तो फेसमा हेर्नुहुन्थ्यो कि हामीलाई सायद मान्छेको सकलमा तपाईँले देख्नु हुँदैन थियो होला, सायद हामीलाई देखेको भए त्यति बेलामा। तर त्यति गाह्रो भयो। 35-36 घन्टाको अन्तरमा सिर्फ एयरपोर्टमा आएर एउटा चाउचाउ खाइयो हजुर। नेपाल आएर 36 घन्टासम्म भोकै पानी पनि दिएन? पानी त दियो होला नि? पानी सायद पियो होला, एक घुट पनि थिएन होला। त्यो यत्रो बोतलमा अब के हुन्छ है। कुवेत एयरपोर्ट बोतल मात्रै दिएको पानी? कुवेत एयरपोर्टमा आएपछि एयरलाइनमा त्यो पनि अब मागेर दिएको, त्यत्तिकै उनीहरूले दिँदैन, किन्नै पर्ने हो। अब हामी जेलबाट आएको मान्छेसँग पैसा हुँदैन, कसरी किन्ने के गर्ने। अब मागेर अब एक घुट जति पानी पिइयो, त्यही पानीले 35-36 घन्टा कटाइयो। अनि यहाँ बल्ल नेपाल एयरपोर्टमा झरेपछि पानी पिइयो, खाना भनेको छैन है। यति दुःख भयो सर, अब के गर्ने। दुःख भन्ने कुरा अब हामीलाई थाहा छ, अब कति दुःख पायो के गर्यो भन्ने। अब तपाईँहरू सकुशल नेपाल फर्किनु भयो, यही सबैभन्दा ठुलो कुरा भयो। फर्किन्न कि भन्ने आश मनभरि लिएर बस्नु भएको थियो होला, अब नेपाल फर्किनु भयो होला। अब त दिमागमा कहिल्यै पनि आउँदैन होला नि परदेश भनेर? कहिल्यै पनि आउँदैन सर। अब यो विदेशतिर हिँड्छु भन्ने त कहिल्यै पनि सोच आउँदैन। बरु भोकै बसे पनि आफ्नो फ्यामिलीसँग बस्ने हो, आफ्नो घरमै बस्ने हो। सुकेको रोटी खाएर भए पनि आधा रोटी खाएर हुन्छ कि आधा भन्दा पनि आधा खाएर हुन्छ कि आफ्नो फ्यामिलीसँगै बस्ने हो। विदेशतिर भन्ने कहिल्यै पनि सोचिने छैन। अब भर्खरै अब प्रदेशबाट नेपाल भित्रिनु भयो, घर जान त आतुर हुनुहुन्छ होला नि परिवारलाई भेट्न। छोरो पनि ठुलो 10-12 वर्षको भइसके, 1 वर्षको छोडेको भन्नुभयो होइन? 1-1.5 वर्षको छोडेको मान्छे अब कत्रो भयो होला, कस्ता भयो होला घर परिवार? आतुर हुनुहुन्छ होला नि घर जान? हजुर धेरै अत्यास लागिरहेको छ। ल अब अहिले बेलुका 6 बजी 6:30 बजेको नाइट झर्ने हो। अब भोलि बेलुका नै पुगिने हो है। टाढा छ बाटो नि, अब अब खै के हुन्छ कस्तो हुन्छ थाहा पनि छैन। अब भोलि बेलुका पुगिने हो। अब धेरै अब मन धेरै खुसी लागेको छ आफ्नो फ्यामिलीलाई भेट्नलाई पनि। र कति बेला घर पुग्ने भइरहेछ यहाँ मनमा। र बेलुका जाँदैछौँ हामी पनि। ल हाम्रो साथीभाइहरूले अब यो भिडियो हेर्ने साथीभाइहरूले एकदम दिमागमा राखेर हेरिदिनु हुनेछ भन्ने मेरो आशा छ है। र हामी धेरै दुःख पाएर, हाम्रो हकीकत दुःख हो यो, हाम्रो दुःख भनेको सबै साथीभाइहरूले एकदम दिमागमा राख्नुहुनेछ भन्ने मेरो आशा छ। तपाईँ पनि अब सँगै हुनुहुन्छ होइन? तपाईँहरूको घर नजिकै हो? हजुर नजिकै हो। अब सँगै जानुहुन्छ। आतुर हुनुहुन्छ घरमा कति बेला पुगौँ, कति बेला परिवार भेटौँ भन्ने लागेको छ तपाईँलाई? एकदम अत्यास लागेको छ दाइ। अब घरमा पुग्नलाई यत्रो वर्षको आशा, हामी मात्र होइन घरमा हामीभन्दा झन् बढी तडपेका छन्, कहिले देखाउँला भनेर। अब सकेसम्म छिटै जान पाऊँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद, यहाँ आउनुभयो, हामीहरूको दुःखको कहानी सुनाउन पाइयो, मन केही हल्का भयो। पहिले त्यो दुःखले गर्दा मनहरू एकदम ढुङ्गा जस्तो भारी भइसकेको थियो, सुनाउन पायौँ, अलि मन हल्का भयो अलि। अब चाहिँ तपाईँहरूको जिन्दगी आफ्नै देशमा दुःख गरेर बित्नेछ, आफ्नै देशमा श्रम गरेर बित्नेछ। यति बेलासम्म तपाईँका धेरै दुःख कष्टका कुराहरू सुनिए, भोगाइहरू सुनिए।
धेरै दर्शकहरूले भिडियो हेरिरहनु भएको छ होला, कति नेपालीहरू विदेश जाने सपना बोकेर हिँडिरहनु भएको छ होला, हातमा पासपोर्ट बोकेर। उहाँहरूको लागि चाहिँ तपाईँको के सुझाव रहन्छ, के सल्लाह रहन्छ त? म त त्यही हो दाइ, अब जति पनि कोही आफ्नो दाजुभाइ जो पनि जानुहुन्छ नेपाल दिदीबहिनी, यदि मसँग मिल्नुभयो होइन, यदि मसँग मिल्नुभयो र कुरा राख्नुभयो भने, यदि नराखे पनि म कहाँ जाने के जाने यदि त्यो बारेमा थाहा पाएँ भने म जो मैले भोगेँ नि परदेशमा, जो भोगेर आएँ म सबै बताइदिन्छु, यस्तो उस्तो हो, यसरी हो, त्यसरी हो। उहाँहरूले बुझ्ने नबुझ्ने बाँकी दिमाग सबको छ हो कि होइन, तर म प्रष्ट कुराहरू यति दुःख पाइन्छ। परदेश भन्ने यस्तो हो, परदेश भन्ने एउटा नाम मात्र हो, गएर पनि अब मजबुरी हुन त कसैको मजबुरी नै हुन्छ, यानि कि भन्नाले मजबुरी। अब अहिले हेर्नुहोस् नेपाली बोल्दा नै पुरामा हिन्दीमा मिक्स गरेर राखेको छु, नेपाली बोल्न नै बिर्सिसकेँ मैले। एउटा बाध्यताले मान्छे जान्छ, रहरले कोही जाँदैन, करले नै हो घरको हालत। अब त्यस्तै हुनाले स्कुल पनि पढेन, घरकै हालत त्यस्तै थियो। अब लाग्छ अरूको जिन्दगी हेर्दा राम्रो जिन्दगी हेर्दा काश म पनि त्यस्तै हुन्थेँ, सायद म पनि मेरो जिन्दगी त्यस्तै भए कस्तो हुन्थ्यो। अनेक आशाहरू आउँथे तर केही गर्न सकेन। गरिब मान्छे जहाँ गए नि दुःखै पाउने सर, गरिबलाई कहीँ सन्चो छैन। के सपना बोकेर जानुभएको थियो परदेश, के बाध्यता थियो तपाईँमा? बाध्यता घरको हालत त्यस्तै थियो सर, पैसा थिएन, स्कुल पढ्न सकेन। अब के गर्ने, यहीँ नेपालमा घुमेर के लागेन, दायाँ बायाँ हातमा एउटा सिप थिएन। अलिकति यही नै सुने कि मैले साउदी अरबमा अब बाहिर पैसा अलि बढी हुन्छ, स्यालेरी अलि राम्रो हुन्छ, कमाइ कजाइ गरेर राम्रै त्यता हुन्छ, र त्यहाँ भन्नेपछि देशमा अब नसा पानी यहाँ त्यहाँ पाइँदैन, एउटा सच्चा देश हो, यो हो त्यो सुनाइमा मान्छेले यति राम्रो भने। तर मैले जब वास्तवमा गएर आफ्नै आँखाले देखेँ सबै उल्टो, सबै त्यहाँको तरिका नै उल्टो छ होइन। म अब एउटा कमाउने जिन्दगी बनाउला, अब चाहिँ एउटा सुखी आमा बाउलाई, आफ्नो आफन्तलाई, घर फ्यामिलीलाई सुखी राखौँला, कमाउला, आफ्नो पनि जीवन जिन्दगी सधैँ राम्रै होस्, त्यही राम्रो सोच लिएर आफ्नो भविष्यको लागि र आमा बाउको दाइ भाइको भविष्यको लागि नै गएको हो। तर भएन, सबैको सफल पनि हुँदैन र त्यस्तै भयो। अब दुःखका कहानी सुनाउँदा कोही पनि दाजुभाइ भेटिनुहुन्छ, कहाँबाट आएको, साउदीबाट, जेलबाट, अचम्मै मान्नुहुन्छ 8 वर्ष भन्दा त है। अब अचम्मै लाग्दो कुरा पनि हो, यहाँ त एउटा मर्डरको केसमा पनि 8 वर्ष राखिँदैन अरू ठाउँमा, हामीले त केही गरेको पनि होइन, 8 वर्ष काटेर आयौँ। अब दुःख जे हुनु भोकियो है, अब सुनाएर कति सुनाउने दिक्कै पनि भइसक्यो दुःख सुनाउँदा। अब के गर्ने, बाँकी आउने जिन्दगीहरू भाग्यमा कस्तो आउँछ र त्यसलाई सुधार्ने र बनाउने, अगाडि बढ्ने, अरूको जस्तै राम्रो जिन्दगी जिउने सपना छ। बाँकी अब त जतिसुकै दुःख पाए पनि त्यो जस्तो दुःख त भोग्न पर्दैन होला नि त अब त, होइन? अब मलाई लाग्छ भोग्नु पर्दैन त्यस्तो दुःख, कहिले फर्केर नै आउँदैन। मलाई त लाग्छ मेरो दुःख गर सबै त्यसैमा जाओस् र त्यही नै कामना प्रार्थना गर्छु म भगवान्सँग। दाइको के बाध्यता थियो त्यति बेला, आजभन्दा 8-10 वर्ष अगाडि परदेश जानुपर्ने, घर परिवारलाई छोडेर? के समस्या थियो तपाईँमा, परिवारको के अवस्था थियो, थोरै त्यो विषयमा भनिदिनु न। अब खास भनौँ भने अब फ्यामिली, अब गरिब फ्यामिली हो हजुर। अब साउरिन भएको मान्छे, अब नेपालमा कमाएर अब पैसा तिर्न नसकिने, त्यो अब साउरिन तिर्नलाई अब विदेश गएको हो, साउरिन तिरौँला, अलिकति पैसा जमाउँला, अनि आमा बाउलाई, आफ्नो फ्यामिलीलाई सुखमा राखौँला भनेर विदेश गएको। अब सफल भएन, ठिकै छ, अगाडि आउने टाइमहरूमा सफल गर्नेछौँ। एकचोटि सफल भएन भनेर हामीले हार खाने होइन, केटा मान्छे हामीहरू, टाइम छ अझै पनि बाँच्नु पऱ्यो है, टाइम छ, अगाडि पनि सफल गर्न सकिन्छ। अब धेरै ठुलो सपना बोकेर गइएको थियो, आमा बाउलाई सुख दिउँला, फ्यामिलीलाई सुख दिउँला, छोरालाई राम्रो मान्छे बनाउला है, धेरै ठुलो मान्छे बनाउला भनेर धेरै ठुलो सपना थियो, त्यो पुरा भएन। हुन्छ, यति बेलासम्म भिडियो हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ? ल अहिलेसम्म भिडियो हेर्ने दर्शकहरूलाई ल हाम्रो लागि हामीले यो भिडियो जब बनाएको छ, यो भिडियोलाई राम्रोसँग हेरिदिनु हुनेछ र दिमागमा राख्नुहुनेछ, र जति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि भिडियो हेरेर बस्नुभएको छ उहाँहरूले एकदमै दिमागमा राख्नुहुनेछ र दुःख बुझ्नुहुनेछ भन्ने मेरो कामना छ। के भन्नुहुन्छ त? सेम कुरा हो, जस्तो दाइले भन्नुभयो नि, म पनि त्यही कामना र त्यही चाह गर्छु कि आफ्नो नेपाली जनताहरूले जतिले पनि देख्ने र हेरिराख्नु भएको छ, राम्ररी यो कुराहरू बुझ्नु पर्नेछ उहाँहरूलाई, र बुझ्नेले दिमाग छ। हामीले त भनिसक्यौँ दुःख पाएरै आएको हामीहरू, हकिकतमै पक्का नै दुःख पाएर आएको
साह्रै दुःख पाइयो। हामीले जे भन्नु थियो र जुन तरिकाले जेल काट्यौँ सबै भनिसक्यौँ। बाँकी उहाँहरूको दिमाग र उहाँहरूको सोच हो। हजुर, हुन्छ ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यो समयको लागि। र तपाईँ अब नेपाल फर्किनुभयो यति दुःख कष्ट गरेर। अब तपाईँको जीवन चाहिँ एकदमै सुखद तरिकाले बितोस्। धेरै धेरै शुभकामनासहित छुट्टिन्छौँ है त। सबै भिडियो हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई सबैलाई नमस्कार छ। मेरो पनि नमस्कार छ।